सरकारी कार्यालयहरू सेवाग्राहीलाई सुविधा भन्दा शास्ति दिन तल्लीन। शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीको हातमा छैन पुस्तक। मन्त्री जनक शिक्षालाई दोष दिने जनक शिक्षा कागजको ठेकेदारलाई। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन बारे भइरहेको कामको जानकारी सदनलाई गराउन एमालेको माग। अछामका विनोद शाहीको मृत्युको घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीका लागि सभामुख सापकोटाको निर्देशन। 5 दिनपछि शाहीको शव उठाइयो। सन् 2022-23 का लागि नेपालको आर्थिक वृद्धि दर 4.1% सीमित हुने विश्व बैंकको प्रक्षेपण। रूस र युक्रेन बीच जारी युद्धका कारण चरम खाद्य संकटको जोखिम। भोकमरीले लाखौं मानिसको ज्यान लिन सक्ने इटलीको चेतावनी। र एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज बलियो टोली जोर्डन विरुद्ध प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। सरकारी निर्णयहरू पछिल्ला समय पूर्ण कार्यान्वयनमा नआउँदै फिर्ता हुने गरेका छन्। आइतबार र शनिबार 2 दिन सार्वजनिक विधा, सवारी साधनमा इम्बोस नम्बर प्लेट लागू लगायतका निर्णय त्यसकै उदाहरण हुन्। अपरिपक्व निर्णय गरेको भन्दै सत्तापक्षी दलकै सांसदले सरकारको आलोचना गर्न थालेका छन्। गर्नै पर्ने कामबाट भने सरकार दायित्वविहीन बनेको छ। मुख्य बाली लगाउने समयमा किसानलाई मल दिन नसकेको सरकारले विद्यार्थीलाई पाठ्यपुस्तक पनि उपलब्ध गराउन सकेको छैन। जेठ 1 गतेदेखि नै शैक्षिक सत्र सुरु भए पनि विद्यार्थीको हातमा सेट अझै पुस्तकहरू पुगेको छैन। जनक शिक्षा सामग्री केन्द्रले विभिन्न बहाना बनाएर शैक्षिक सत्र सुरु भएको 1 महिना पुग्न लाग्दा समेत विद्यार्थीको हातमा पाठ्यपुस्तक पुर्याउन सकेको छैन। विद्यार्थीले पाठ्यपुस्तक नपाएको गुनासो बढेपछि तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका मन्त्री देवेन्द्र पौडेलले भक्तपुर स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको छड्के गरे। त्यहाँ भेटिएकी एकजना सामुदायिक विद्यालयकी एक शिक्षिकाले किताब लैजान नसक्दा अभिभावकले मात्रै नभई आफूहरूले पनि हैरानी बेहोर्नु परेको सुनाइन्। प्राइभेटले तयार गर्छ भने सरकारी विद्यार्थीका गरिब बच्चा बच्चीले चाहिँ किन किताबहरू पाउन नसक्नु सर? बोर्डिङले सबै पुर्याइसक्यो, उनीहरूले संरक्षण पढ्न पाइसके। हाम्रा बच्चाहरूले त गाउँमा त अब हामी बोर्डिङ पढाउन सक्दैनौँ सर। तिनीहरूलाई लगाएर किताब दिन सकेका छैनौँ। हाम्रो अभिभावक खान आउँछ, उनीहरूले कुरा बुझ्दिँदैनन्। लगत्तै मन्त्री पौडेलले जनक शिक्षाका अधिकारीलाई 24 घण्टा प्रिन्टिङ मेसिन चलाएर भए पनि किताब पर्याप्त छाप्न निर्देशन दिए। कन्ट्र्याक्टरको क्षमता पुगेन भने कन्ट्र्याक्टरको क्षमता यहाँ पुगेन, त्यसकारण विकल्प थिए। फास्ट ट्र्याकबाट खोजौँ भनेर कुरा गरेको धेरै पटक कुरा गरेर छलफल गरेको विषय हो। तर फेरि पनि 15 दिन त ढिलो भयो। कुरा भएको छ, निर्णय भइसकेको छ। ढिलो भएको हुँदाखेरि उहाँहरूले पनि प्रक्रिया अगाडि बढाउनु भएको छ। तपाईँहरूले साँझ बिहान राति खटेर चाहिँ काम सुरु। तर मन्त्रीले छापाखाना नै पुगेर निर्देशन दिएको 10 दिन बितिसक्दा पनि अवस्थामा उल्लेख्य सुधार आएको छैन। कक्षा 4 देखि 10 सम्मको पाठ्यपुस्तक छपाई र वितरणको जिम्मेवारी पाएको जनक शिक्षा केन्द्रले भने सबैतिर पाठ्यपुस्तक पठाइरहेको दावी गर्दै आएको छ। मन्त्री पौडेल किताब छाप्ने जिम्मा पाएको संस्थाले दिएको समय सीमाभित्र काम सम्पन्न नगर्दा समस्या देखिएको तर अब छिट्टै समाधान हुने आश्वासन दिन्छन्। काम गर्ने तरिका र गरेको प्रतिबद्धतालाई इमानदारपूर्वक लागू नगर्दाखेरि पनि यी समस्याहरू पैदा भएका हुन्। लागू गर्न यो सकिन्छ भनेर बोलेको कुरा लागू गर्नुपर्छ। जनशिक्षा सामग्रीले कहिलेकाहीँ हाम्रो मन्त्रालय र नेपाल सरकारकै ठाउँ भएको हुँदाखेरि मैले आलोचना गर्न चाहन्न, तर भनेको कुरा चाहिँ 15 दिन ढिलो गर्नुभएको कुरा मैले अहिले पाएँ। त्यसकारणले पनि हामी यसलाई सुधार्ने पहल गर्छौँ। जनक शिक्षाको आफ्नै तर्क छ। कागज ल्याउने ठेकेदारले समयमा ल्याइ नपुर्याएको र मूल्यवृद्धि भएका कारण समयमै किताब छाप्न सकेन। यसका लागि आफूले G2G मार्फत कागज ढुवानीको प्रबन्ध गर्न शिक्षा मन्त्रालयलाई भने पनि समयमै निर्णय नभएकाले समस्या आएको उसको आरोप छ। चुनावका बेला मतपत्र छाप्न 3 महिनाको काम दिन रात दिन गरेर 1 महिनामा सकिएको भन्दै जनक शिक्षा सामग्रीको क्षमतालाई कम नआक्न कम्पनीका प्रवक्ता चित्रकुमार आचार्य चुनौती दिन्छन्। जुन हाम्रो आपूर्तिकर्ता छ कागजको, उसले समयमा कागज नल्याएको कारणले हाम्रो छपाईमा ढिलो हुन गएको। हाम्रो शेड्युल अनुसारको काम हामी सदैव गर्नका लागि 24 घण्टा हाम्रो मेन पावरहरू सक्रिय भएर काम गरिरहेको छ। निर्वाचनमा 3 महिना लाग्ने कामलाई हामीले 1 महिना सकेका छौँ 24 घण्टा काम गरेर। तालुकदार निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा पनि पाठ्यपुस्तक अभावको समस्या समाधानका लागि प्रणाली सुधार्नुपर्ने बताउँछन्। मतपत्रको कारणले चाहिँ ढिला भएको भन्ने विषय होइन मेरो बुझाइमा। हामीले त्यो विषय पहिला पनि छलफल गरेका हौँ र उहाँहरूले संसदीय समितिमा
छलफल गर्दा पनि त्यो मतपत्र छाप्ने कारणले ढिलाइ भएको भन्नुभएको मतपत्र छाप्ने प्रेस बेग्लै हो, त्यहाँभित्र किताब छाप्ने बेग्लै हो। छपाईमा मात्रै समस्या होइन, छपाईदेखि वितरणसम्मको विद्यालयले विद्यार्थीसँग वितरण गर्ने समय पोइन्टसम्ममा चाहिँ काहीँ न केही ठाउँमा अलिअलि समस्या हुँदा त्यो सबै कम्पाइल भएर 80 लाख विद्यार्थीको क्यालकुलेसन गर्दाखेरिमा त्यसको अलिकति फिगरमा चाहिँ देखिन आउँथ्यो। त्यो पाटो पनि छ। छपाईको प्रणालीमा सुधार गर्नुपर्ने त एउटा विषय अहिले पनि देखियो होइन। जस्तो हामीले कागजको अभाव हो, अब अलि अगाडिबाटै छापेको भए, अगाडि नै छापेर कम्प्लिट गरेको भए त्यो चाहिँ कागजको समस्या हुँदैन थियो कि भन्ने कुरा पनि त्यस पछाडि वितरण प्रणालीमा हामीले सुधार गर्नुपर्छ भन्ने कुराहरू पनि आएको छ। त्यो सबै प्रक्रियालाई हेरेर सरकारले त सुधारको प्रयासमा लाग्छ। यो पालि पनि हामीले जनशिक्षासँग कार्ययोजना लिएका हौँ। कार्ययोजना लिएर त्यो कार्ययोजना उसले गर्न सक्यो भनेको, तर पछि कार्ययोजना अनुसार गर्न सकेन। सरकारका पछिल्ला निर्णयहरू हेर्दा गर्नुपर्ने काममा चाँडै हात नहाल्ने, तर नगरे पनि हुनेमा चाँडै हात हाल्ने देखिएको छ। सेवाग्राहीलाई दुःख र कष्ट दिनका लागि मात्रै हाम्रा सरकारी कार्यालयहरू सञ्चालन त भइरहेका छैनन् भन्ने छनक मिल्ने गरी कार्य सम्पादन गर्ने निकायलाई कारबाहीको भागीदार बनाउन समेत किन सकिँदैन भन्ने प्रश्न पनि उठेको छ। शैक्षिक सत्र सुरु गर्ने तर पुस्तक उपलब्ध गराउन नसक्ने जतिको नालायकीपन अरू के होला र। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन बारे भइरहेको कामको जानकारी सदनलाई गराउन माग गरेको छ। एमाले सांसद कृष्ण गोपाल श्रेष्ठले काठमाडौँ दुर्गन्धित भएको र यसबाट नेपालको अन्तर्राष्ट्रिय छविमा समेत आँच आएकाले फोहोर व्यवस्थापनमा सरकारले गरेको कामबारे जानकारी गराउन सभामुखले रुलिङ गर्नुपर्ने माग गर्नुभयो। बल प्रयोग गरेर समस्या समाधानतिर भन्दा सहमति र समझदारीबाट अगाडि बढ्नु राम्रो हुन्छ र अहिले पनि काठमाडौँको फोहोर उठिरहेको छैन। अब यो धेरै दिन काठमाडौँवासीले सहन सक्ने स्थिति छैन। यो फोहोर तत्काल उठ्नुपर्छ र यसको तत्काल व्यवस्थापन हुनुपर्छ। यसको तत्काल अहिले समाधान भनेको फोहोर उठाउने, निश्चित ठाउँमा लगेर फाल्ने। यस विषयमा सरकारले के हेरिरहेको छ र? सरकारको आधिकारिक धारणा के हो? अब फोहोर कहिले उठ्छ? तत्काल फोहोर उठ्छ कि उठ्दैन? सभामुख महोदय मार्फत सरकारको तालुकदार मन्त्रालयका मन्त्रीज्यू अथवा तालुकदार मन्त्रालयले यस रोस्टममा सभामुख महोदयको रुलिङ चाहन्छु कि यो फोहोर कहिले उठ्छ, कहिले समाधान हुन्छ र यसरी नै काठमाडौँको अवस्थाले यही ढङ्गले रहने हो भने काठमाडौँको जनता चुप लागेर बस्ने छैन। त्यसको परिणाम गम्भीर हुनेछ सभामुख महोदय। काठमाडौँको फोहोर व्यवस्थापन गर्ने तालुकदार मन्त्रालय शहरी विकास हो। प्रतिनिधि सभाको आजको बैठकमा कंग्रेस सांसद गगन थापाले महानगर एक्लैको प्रयासमा मात्रै फोहोरको समस्या समाधान नहुने भन्दै त्यसमा सरकारका तर्फबाट प्रधानमन्त्री समेतले चासो लिनुपर्ने बताउनुभयो। महानगरवासीले पनि फोहोर व्यवस्थापनमा आफ्नो तर्फबाट योगदान र सहयोग गर्नुपर्ने भन्दै उहाँले सबै पक्षको सहकार्यमा जोड दिनुभयो। हामी नगरवासीले पनि केही कामहरू गर्नुपर्ने छ। यसको लागि श्रावण 1 गतेबाट स्रोतमै कुहिने र नकुहिने फोहोर अनिवार्य रूपमा छुट्याउनका निम्ति काठमाडौँ महानगरपालिकाले जुन अपिल गरेको छ, काठमाडौँ महानगरवासीको भएको नाताले र यो क्षेत्रको एउटा सांसद भएको नाताले काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त काठमाडौँ बनाउने अभियानमा सम्पूर्ण महानगरवासीलाई साथ दिनको लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रमलाई सफल बनाउनका निम्ति काठमाडौँ महानगरसँग जोडिएका अन्य नगरपालिकाहरूले पनि सँगै काम गर्नुपर्नेछ र सम्पूर्ण वडाहरूले यो बीचमा धेरै तयारी गर्नुपर्नेछ। सङ्घ संस्थालाई परिचालन गर्नुपर्नेछ, घर घरमा खबर पुर्याउनु पर्नेछ, केही पूर्वाधारहरू बनाउनु पर्नेछ। यो सन्दर्भमा पनि सम्पूर्ण वडा तहका जनप्रतिनिधिहरूलाई पनि सँगसँगै काम गर्ने कुराका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। सभामुख अग्निप्रसाद सापकोटाले असाममा पञ्चदेवल विनायक नगरपालिका 4 का विनोद साईको मृत्युको घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीका लागि सरकारलाई निर्देशन दिनुभएको छ। प्रतिनिधि सभाको आजको बैठकमा अछाम क्षेत्र नम्बर 2 का सांसद यज्ञ बोगटीले साईको मृत्युको घटनाको छानबिनका लागि सरकारले उदासीनता देखाएको भन्दै प्रश्न उठाएपछि सभामुखले यस्तो निर्देशन दिनुभएको हो। माननीय सदस्यले उठाउनु भएको विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा म नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। घटनाको सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन नेपाल सरकारलाई निर्देश गर्दछु। 9 दिन अगाडिदेखि बेपत्ता अछामका 15 वर्षीय साईको शनिबार शव भेटिएको थियो।
घटनाको प्रशासनले जाहेरी लिन नमानेको, सबको पोस्टमार्टम समेत नभएको र गृह प्रशासनले व्यवस्था गरेको भन्दै सरकारलाई निर्देशन गर्न सभामुखसँग सांसद बोगटीले माग गर्नुभएको थियो। मेरो आग्रह अछामी जनताको आग्रह, त्यहाँको प्रशासनले टेडेको अवस्था छैन, हत्यारालाई कारबाही गर्ने प्रक्रियामा अगाडि बढेको छैन, मुद्दा दर्ता गरेको छैन, लासको पोस्टमार्टम गरेको छैन, 9 दिनसम्म घटनास्थलमा कुहाएर सडाएर बसेको यस्तो खालको सरकारले अब कसरी हामीले भनेको र जनताको आवाज सुनेको छैन सभामुख महोदय। त्यस कारणले सभामुखबाट यो सरकारलाई निर्देशन जाओस्, अछामका त्यो घटनाको जो जाहेरीलाई दर्ता गरियोस्, यो गृह मन्त्रालयबाट तुरन्त दर्ता गर्ने निर्देशन जाओस्। घटनालाई राजनीतिक रङ दिन खोजिएकोमा पनि सांसद बोगटीले आपत्ति जनाउनु भएको थियो। निर्दोष विद्यार्थी मारिदा समेत घटनालाई राजनीतिकरण गरेर जाहेरी लिन नमान्नु आश्चर्यजनक भएको उहाँको टिप्पणी थियो। यसैबीच शाहीको शव 5 दिनपछि उठाइएको छ। स्थानीय प्रशासन र परिवार बीच घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारबाही गर्ने सहमति भएपछि शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल पुर्याइएको हाम्रा सहकर्मीले जनाएका छन्। शाहीको मृत्युले राजनीतिक रूप लिएपछि 5 दिनदेखि परिवार र स्थानीयले प्रदर्शन गर्दै आएका थिए। सुदूरपश्चिम प्रदेश प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी जनकराज पाण्डे नेतृत्वको टोलीले घटनाको छानबिनमा सहयोग गर्ने प्रतिबद्धता जनाएपछि स्थानीयले आन्दोलनलाई स्थगित गरेका हुन्। शाहीको शव गाउँकै भिरमा जेठ 21 गते भेटिएको थियो। यसैबीच पीडित पक्षले जाहेरी दर्ता नभएसम्म पोस्टमार्टम गर्न नदिने अडान राखेका छन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले मधेसको मत र जनमत विभाजन हुँदा मधेसी जनतालाई क्षति पुग्नुका साथै पार्टी एकीकरण आवश्यक रहेको बताउनु भएको छ। जनकपुरमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष यादवले जसपा पार्टी विभाजन भएर लोकसभा भन्दा कसैलाई फाइदा नभई नोक्सान मधेसवादीकै भएको बताउनुभयो। 5 दलीय गठबन्धनको माध्यमबाट प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जसपा अगाडि बढ्ने यादवले बताउनु भएको छ। गठबन्धनले लोकतन्त्रमाथिको सङ्कटबाट बचाएर अगाडि बढेको उल्लेख गर्दै प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित गरेर नागरिकताबाट वञ्चित मधेसवासीका सन्तानहरूलाई नागरिकता उपलब्ध गराउने यादवले प्रतिबद्धता जनाउनु भएको थियो। यसैबीच लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले भने जसपाले आफूहरू समक्ष गठबन्धनको कुनै प्रस्ताव नगरेको बताउनु भएको छ। रेडियो कान्तिपुरसँग कुरा गर्दै उहाँले आगामी चुनावको तयारीमा पार्टी जुटे पनि गठबन्धनको विषयमा छलफल नभएको बताउनु भयो। सरकारमा जाने विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि कुराकानी नभएको उहाँको भनाइ थियो। लोकतान्त्रिक समाजवादी पार्टीले निलम्बित सांसद रेशम चौधरीको रिहाईको माग गर्दै सरकारसँग यसअघि भएका सहमतिलाई तत्काल कार्यान्वयन गर्न हिजो देउवाको ध्यानाकर्षण सहित 11 बुधे ज्ञापन पत्र बुझाएको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। संयुक्त राष्ट्र संघ युएनको 77औं महासभाको उपाध्यक्षमा नेपाल निर्वाचित भएको छ। न्युयोर्कमा रहेको युएनको लागि नेपालको नियोगका अनुसार नेपाल आज निर्वाचित भएको हो। नेपालले यसअघि पनि सो जिम्मेवारी सम्हालिसकेको छ। यसपटक नेपाल एसिया प्रशान्त क्षेत्रबाट सर्वसम्मत निर्वाचित भएको हो। युएनका अनुसार हंगेरीका न्युयोर्क स्थित युएनका लागि नियोग प्रमुख साबा कोरोसी 77औं महासभाको अध्यक्षमा निर्वाचित हुनुभएको छ। युएनको महासभा हरेक वर्ष सेप्टेम्बर 13 देखि 27 सम्म हुन्छ। पछिल्लो 24 घण्टामा मुलुकभर 16 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3049 जनामा गरिएको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज 8 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 109 जना रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेश एक सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख परशुराम खापुङले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी आयात प्रतिस्थापन गर्ने उल्लेख गर्नुभएको छ। प्रदेशलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउनुका साथै मुलुकको व्यापार घाटा न्यूनीकरणमा योगदान पुर्याउने महत्वाकांक्षी नीति प्रदेश सरकारले लिएको छ। यसैबीच लुम्बिनी प्रदेश सरकारले पर्यटन र कृषिलाई रोजगार
रोजगारी सृजनाको आधार बनाउने गरी नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख अमिक सर्जनले सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्दै प्रदेशको अस्थायी मुकाम रहेको बुटवललाई आर्थिक राजधानी र कपिलवस्तुलाई सांस्कृतिक राजधानीको रूपमा विकास गर्ने उल्लेख गर्नुभएको छ। सुनसरीको दक्षिणवर्ती क्षेत्र देवानगञ्ज गाउँपालिकामा गाउँपालिका तरकारीको पकेट क्षेत्र हो। सो क्षेत्रमा उत्पादन भएका तरकारी प्रदेश 1 का मुख्य सहर धरान, विराटनगर, बेतामोर मात्रै होइन संघीय राजधानीसम्म पनि आइपुग्छ। तर स्थानीय सरकारले तरकारी किसानका लागि ठोस योजना भने नल्याउँदा उनीहरू मर्कामा परेका छन्। समयमा मल बिउ नपाउने समस्या त छँदैछ। बिचौलियाका कारण किसानले आफ्नो उत्पादनको उचित मूल्य समेत पाउँदैनन्। केही गैर सरकारी संस्थाले भने तरकारी किसानलाई राहत दिएका छन्। एक रिपोर्ट। भारतीय सीमावर्ती देवानगञ्ज 4 की किसान लक्ष्मी देवी यादवले 1 बिघा जमिनमा तरकारी खेती गरेको दशक टेक्नै लाग्यो। धान मकै भन्दा तरकारी खेती गर्दा फाइदा हुन्छ भन्ने सुनेपछि उनी यतै लागिन्। समयमा मल बिउ नपाउने हैरानी छँदै थियो। तयार भएको तरकारी बेच्न समेत उनलाई समस्या भएपछि तरकारी खेतीतर्फ बेकार लागियो भन्ने नलागेको होइन। तर अहिले उनको यो अवस्थामा व्यापक सुधार आएको छ। आर्य कृषि सहकारी संस्था देवानगञ्जका अध्यक्ष बौवा नारायण मेहता। ठुलो ठुलो किसानले सानो किसानले चाहिँ बिक्री गर्न नसकेको खण्डमा चाहिँ बाहिरको व्यापारीहरू ल्याएर यो आर्य कृषि सहकारीले बाहिरको किसान व्यापारीहरू ल्याएर बीचमा कोर्डिनेसन मध्यस्थ गरेर यहाँको चाहिँ उत्पादन गरेका किसानहरूले तरकारी चाहिँ बाहिर चाहिँ पठाउने काम त्यसमा चाहिँ सहजीकरण गरिरहेको छ। सरकारले नै देवानगञ्जलाई तरकारीको पकेट क्षेत्र तोकेपछि किसानले तिनै तहको सरकारको मुख ताक्नु स्वाभाविक हो। तर 5 वर्ष बित्यो, गाउँमै आएको भनिएको सिंहदरबारको योजनाले तरकारी किसानलाई छोएन। देवानगञ्ज गाउँपालिकाका अध्यक्ष बेचेन प्रसाद मेहता। हामी देवानगञ्ज गाउँपालिकालाई विस्तार रूपमा अहिले गहन छलफल हाम्रो सबै कर्मचारीहरू बीचमा भइराखेकै छ कि कुन हिसाबले लाने राम्रो चाहिँ उपलब्धिमूलक कार्यक्रमहरू ल्याएर जनतालाई डाइरेक्ट लाभान्वित हुने गरी हामी कार्यक्रम ल्याउँदैछौँ। स्थानीय सरकारको प्राथमिकतामा तरकारी किसान नपरे पनि आर्थिक विकासका लागि ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिको प्राथमिकतामा देवानगञ्जका तरकारी किसान परे। परियोजना आएपछि 150 भन्दा बढी घरधुरी तरकारी किसानलाई अब मल बिउको चिन्ता छैन। उन्नत तरिकाले तरकारी खेती गर्न सिकेपछि उत्पादन त बढियो नै, उचित मूल्य पनि पाएका छन्। परियोजना अन्तर्गतका किसानले उत्पादन गरेको 300 मेट्रिक टन तरकारी सुनसरी सदरमुकाम इनरुवा विराटनगर हुँदै काठमाडौँसम्म निर्यात हुने गरेको छ। स्थानीय कृषक ममता देवी यादव। पहिला हामी थोरै मात्रामा गर्थे। यो समृद्धिले 2073 देखि हामीलाई त्यसमा जोइन्टिङ भएको, उबाट हामी धेरै सुविधाहरू पाएको छौं। केही वर्ष अघिसम्म थोरै क्षेत्रफलमा आफ्नै हिसाबले मौसमी तरकारीहरू लगाउने देवानगञ्जका किसानहरू अब सामूहिक खेतीमा लागेका छन्। सामूहिक खेतीले बिचौलियाको भावमा होइन, किसान आफैले मूल्य तोकेर तरकारी बेच्न सक्षम भएका छन्। ग्रामीण उद्यम तथा विप्रेषण आयोजना समृद्धिको सहजीकरण जस्तै नीति स्थानीय सरकारले ल्याउने र सबै किसान सामु पुर्याउन सके किसानको दिन फेरिन समय कुर्नु पर्ने थिएन। नत्र उत्पादन बढाउने सरकारी नारा स्वर कल्पना मात्रै हुनेछ। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीबाट शमशेर विक्रम जीसीको नमस्कार। देशव्यापी पाठ्यपुस्तकको अभाव भइरहेका बेला प्युठानमा पनि पाठ्यपुस्तक बिनै पठन पाठन सुरु भएको छ। यो शैक्षिक सत्रमा कक्षा 4, 7 र 9 को पाठ्यक्रम परिवर्तन भएको र परिवर्तन भएको पाठ्यक्रम अनुसारको पाठ्यपुस्तक विद्यालयमा नआउँदा पाठ्यक्रमको आधारमा शिक्षकले पढाउने गरेका छन्। विद्यालयहरूले पाठ्यक्रमका आधारमा विषयवस्तुमाथि सामान्य छलफल गराउँदै आएको शिक्षकहरूले बताउँदै आएका छन्। महिला तथा किशोरलाई आवश्यक पर्ने मर्यादित सामग्री प्युठानमा वितरण गरिएको छ। राष्ट्रिय अपाङ्ग सेवा संघ प्युठानको आयोजनामा मल्लरानी गाउँपालिकाको वडा नम्बर 4 र 5 का 17 जना महिला तथा किशोरीहरूलाई मर्यादित सामग्री वितरण गरिएको हो। यूएनएफपीएस सिद्धार्थ सामाजिक विकास केन्द्र कपिलवस्तुको सहयोगमा मर्यादित सामग्री वितरण गरिएको संघका अध्यक्ष जुमान सिंह केसीले जानकारी दिए। जिल्लाका बाख्रा पालक किसानले व्यवसाय प्रवर्धनका लागि जिल्लाका सरकारवाला निकाय समक्ष 18 बुँदे मागपत्र पेश गरेका छन्। जिल्लाका स्थानीय तह र बाख्रा पालन व्यवसायसँग सरोकार राख्ने निकायलाई मागपत्र पेश गरिएको हो। नेपाल व्यवसाय बाख्रा पालन महासंघ प्युठानले आज प्युठान नगरपालिका र प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्युठानलाई मागपत्र बुझाएको छ।
प्युठानको माण्डवी गाउँपालिकाले 50% अनुदानमा कृषकहरूलाई फलफुलका बिरुवा वितरण गर्ने भएको छ। आर्थिक वर्ष 2078-79 को वार्षिक स्वीकृत कार्यक्रम अनुसार फलफुल दशक अन्तर्गत बिरुवा वितरण गर्न लागि माण्डवी गाउँपालिकाका उपाध्यक्ष पूर्ण प्रसाद कालाथोकीले जानकारी दिए। हस् त आजलाई प्युठान डायरी यति नै। शमशेर विक्रमजी बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। विश्व ब्याङ्कले सन् 2022-23 का लागि नेपालको आर्थिक वृद्धि 4.1% बराबर मात्रै रहने प्रक्षेपण गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दै विश्व ब्याङ्कले यसअघिको प्रक्षेपण भन्दा 0.2% बिन्दुले अनुमान गरेको हो। त्यस्तै सन् 2023-24 का लागि नेपालले 5.8% को वृद्धि दर हासिल गर्ने अनुमान गरिएको छ। नेपालले भने आर्थिक वर्ष 2078-79 का लागि 5.48 र 5.84 र आर्थिक वर्ष 2079-80 का लागि 8% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। विश्व ब्याङ्कले सबै दक्षिण एसियाली मुलुकहरूको आर्थिक वृद्धि दर यसअघि गत जनवरीमा अनुमान गरेको भन्दा कम रहने जनाइएको छ। मौद्रिक नीतिको व्यवस्थाको सम्बोधन गरेर पुँजी बजारको विकासको सहजीकरण गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। नेपाल धितोपत्र बोर्डको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले नियामक निकायहरू बीच उचित समन्वयको खाँचो रहेकाले राष्ट्र ब्याङ्क, बीमा समिति, धितोपत्र बोर्ड लगायतका नियमनकारी संस्थाहरूलाई अन्तर सम्बन्धमा कायम गरी संवेदनात्मक भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको हो। नेपाल धितोपत्र बोर्ड सेवानका अध्यक्ष रमेश हमालले 4 महिनाभित्र एसएमई सिस्टम र वैदेशिक रोजगारीमा रहेको श्रमिकहरूलाई प्राथमिक साधारण शेयर आइपिओमा आरक्षणको व्यवस्था गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यसैबीच शेयर बजारका समस्या समाधान गर्न समिति गठन भएको छ। अर्थमन्त्री जनार्दन शर्माको पहलमा अर्थ मन्त्रालयका उपसचिव, धितोपत्र बोर्डका कार्यकारी निर्देशक र राष्ट्र ब्याङ्कका प्रतिनिधि रहने गरी समिति गठन भएको हो। समितिले शेयर बजारमा देखा परेका समस्या समाधान गर्न आवश्यक अध्ययन गरेर सुझाव पेश गर्ने बताइएको छ। यसैबीच पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेलले रेडियो कान्तिपुरसँग कुरा गर्दै शेयर बजारका समस्या समाधान गर्न समिति गठन गरेर मात्रै नहुने बताउनु भएको छ। यसअघि पनि गठन गरे पनि प्राप्त सुझावहरूलाई कार्यान्वयन गर्न नसक्दा समस्या जस्ताको त्यस्तै रहेको उहाँले बताउनुभयो। सरकारले कार्यान्वयन तहमै गएर कडा रूपमा काम गर्नुपर्ने उहाँको भनाइ छ। 2 सातादेखि घटिरहेको शेयर बजार आज बढेको छ। हिजो 45 अङ्कले घटेको बजार आज 60.22 अङ्कले बढेको छ। त्यस्तै ठूला कम्पनीको मापन गर्ने सेन्सिटिभ परिसूचक 11.25 अङ्कले बढेर 4.37 बिन्दुमा पुगेको छ। आज कुल कारोबारमा आएका 231 वटा कम्पनीको 50,05,814 किता शेयर खरिद बिक्री हुँदा 1,64,03,56,608 रुपैयाँ कारोबार भएको नेप्सेले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इटालीका विदेश मन्त्री लुइगी डी मायोले रुस र युक्रेनको द्वन्द्वका कारण लाखौं मानिसले भोकमरीका कारण ज्यान गुमाउन सक्ने अवस्था निम्ति नै चेतावनी दिनुभएको छ। रोममा आयोजित खाद्य सङ्कट सम्बन्धी सम्मेलनमा उहाँले अबको केही साताभित्रै खाद्य सङ्कटको समस्या आउन सक्ने भन्दै समाधानका लागि ध्यानाकर्षण गराउनु भएको हो। उहाँले भन्नुभएको छ, अन्न निर्यात रोक्नु भनेको बन्धक बनाउनु र लाखौं मानिसलाई मृत्युको मुखमा धकेल्नु बराबर हो। त्यसैले हामी रुसबाट स्पष्ट र ठोस पहलको अपेक्षा गर्छौं। युक्रेन गहुँ, मकै र सूर्यमुखी तेलको विश्वको सबैभन्दा ठूलो निर्यातकर्ता मध्येको एक हो। तर युक्रेनी बन्दरगाहमा जारी रुसी नाकाबन्दीले धेरै देशमा खाद्य आपूर्ति प्रभावित भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। दुई देशबीच जारी द्वन्द्वका कारण विश्वमै आर्थिक मन्दी छाउने र कयौं मुलुक भोकमरीको चपेटामा पर्ने भन्दै चिन्ता व्यक्त भइरहेका छन्। ऊर्जा सङ्कट न्यूनीकरणका लागि भन्दै पाकिस्तानले सातामा 2 दिन बिदा दिने योजनालाई पुनः कार्यान्वयनमा ल्याएको छ। पाकिस्तान सरकारले खर्च कटौतीको लागि सातामा 2 दिन बिदा दिने योजना ल्याएको हो। यसअघि गत अप्रिल 16 मा प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेको पहिलो दिन नै शहबाज शरीफले सार्वजनिक गरेको शनिबारको बिदा कटौती गरी कार्यकाल
कार्यालय खुला राख्न र साप्ताहिक विद्यालय आइतबारसम्म कायम राख्न निर्देशन दिनुभएको थियो। यद्यपि उहाँको घोषणाको चौतर्फी आलोचना भएको थियो। सरकारले यस बाहेक सरकारी अधिकारीलाई दिइने पेट्रोलको कोटामा पनि 40% कटौती गर्ने निर्णय गरेको रोइटर्सले उल्लेख गरेको छ। अब खेल समाचार। एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज बलियो टोली जोर्डन विरुद्ध प्रतिस्पर्धा गर्दैछ। कुवेतको जावेर अल अहमद स्टेडियममा नेपालले पहिलो खेलमा जोर्डनसँग नेपाली समयअनुसार राति 1 बजे प्रतिस्पर्धा गर्नेछ। बलियो टिम जोर्डन विरुद्ध नेपाल उत्कृष्ट प्रदर्शन गर्ने योजनासहित मैदानमा उत्रनेछ। तर मुख्य 11 खेलाडी बिना कुवेत पुगेको नेपाली टोलीलाई जोर्डन विरुद्ध सुखद नतिजा सजिलो छैन। नियमित कप्तान किरण चेम्जोङ सहितका 11 सिनियर खेलाडी टिम बाहिर रहेका छन्। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै वैशाख 13 गते 10 सिनियर खेलाडीले बन्द प्रशिक्षण छाडेका थिए। युवा खेलाडी सहित कुवेत पुगेका मुख्य प्रशिक्षक अल मुताइरीले जोर्डन विरुद्ध दबाव रहित खेल्ने दावी गरेका छन्। कुवेत जानु अघि नेपालले कतारको दोहामा 10 दिनको तयारी गरेको थियो। दोहामा राष्ट्रिय टोलीले 3 मैत्रीपूर्ण खेल समेत खेलेको थियो। छनौटको समूह मा रहेको नेपालले जेठ 28 मा घरेलु टोली कुवेत र जेठ 31 मा इन्डोनेसियासँग खेल्नेछ। समूहको शीर्ष टोलीले एसियन कपमा स्थान बनाउनेछन्। यस्तै उत्कृष्ट हुने दोस्रो टोलीले समेत एसियन कप खेल्नेछ। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेको T20 वरियता खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले सार्वजनिक गरेको नयाँ वरियता अनुसार सन्दीपको बलिङ वरियता 1 स्थान खस्किएको हो। बलिङ वरियतामा सन्दीप 39औं स्थानमा छन्। बलिङतर्फ नेपालका अविनाश बोहरा भने 89औं स्थानमा रहेका छन्। ब्याटिङतर्फ नेपालका कुशल भोर्तेल र दिपेन्द्र सिंह हरीको वरियता खस्किएको छ। कुशल 38औं र दिपेन्द्र 40औं स्थानमा झरेका छन्। ब्याटिङतर्फ नै नेपालका आसिफ शेख 79औं स्थानमा छन् भने अलराउन्डरतर्फ दिपेन्द्रको वरियता 10औं स्थानमा यथावत छ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। सरकारी कार्यालयहरू सेवाग्राहीलाई सुविधा दिन भन्दा शास्ति दिन तल्लीन। शैक्षिक सत्र सुरु भइसक्दा पनि विद्यार्थीको हातमा छैन पुस्तक। मन्त्री जनक शिक्षालाई दोष दिने जनक शिक्षा कागजको ठेकेदारलाई। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन बारे भइरहेको कामको जानकारी सदनलाई गराउन एमालेको माग। अछामका विनोद शाहीको मृत्युको घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीका लागि सभामुख सापकोटाको निर्देशन। 5 दिनपछि शाहीको शव उठाइयो। सन् 2022-23 का लागि नेपालको आर्थिक वृद्धि दर 4.1% सीमित हुने विश्व बैंकको प्रक्षेपण। रूस र युक्रेन बीच जारी युद्धका कारण चरम खाद्य संकटको जोखिम। भोकमरीले लाखौं मानिसको ज्यान लिन सक्ने इटलीको चेतावनी। र एएफसी एसियन कप छनौटको तेस्रो चरण अन्तर्गत नेपालले आज बलियो टोली जोर्डन विरुद्ध प्रतिस्पर्धा गर्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सन्तोष र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्री।